नमस्कार सबैजनालाई। आज मैले डायबिटिजको बारेमा कुरा गर्दैछु। डायबिटिज अथवा मधुमेह। यसबारे कुरा गर्दाखेरि डायबिटिज पनि दुई किसिमका हुन्छन्, टाइप 1 र टाइप 2। यसबारे प्रश्न आएको थियो मलाई, मैले त्यसबारे पनि कुरा गर्छु। डायबिटिजका लक्षण के हुन्, यसबाट डायबिटिज हुँदै गए पनि पछि गएर कस्तो कस्तो समस्या आउँछ, उपचार कसरी गरिन्छ, यसमा प्रयोग हुने एक दुईवटा औषधिको नामबारे पनि भन्छु। मलाई प्रश्न आएका थिए औषधिले कसरी काम गर्छ भनेर। औषधिको बारेमा मैले एउटा छुट्टै प्रेजेन्टेसन गर्छु, किनकि त्यो अलिकति लामो हुनसक्छ। आज त्यसै त लामो टपिक हो, थोरै एक दुईवटा औषधि मात्रै कुरा गर्छु। र डायबिटिज हुनै नदिन, मधुमेह हुनै नदिन के गर्ने भन्ने बारेमा मैले प्रेजेन्टेसन गरिसकेको छु। त्यसको लिङ्क मैले यो प्रेजेन्टेसन सकेपछि दिन्छु। तपाईँले हेरि पनि सक्नुभयो होला, मैले एक दुई दिन अगाडिदेखि पोस्ट गर्दै आएको पनि थिएँ। र अगाडि नै हेर्न चाहनुहुन्छ भने मेरो यो पेजको भिडियोजको सेक्सनमा लिङ्क छ, गएर हेर्नु होला। ओके, मधुमेह हुनै नदिने के गर्ने भनेर। अब म केही सेकेन्ड चाहिँ कुर्छु, किन भन्दा म तपाईँहरूभन्दा म धेरै अगाडि आएको हुन्छु, त थोरै डिले हुन्छ। म थप अरूलाई पनि कुर्छु। र मसँग आज धेरै पिक्चर छन्, पिक्चर देखाएरै बुझाउन सजिलो हुन्छ, मलाई थाहा छ। बोरिङ हुन्छ नभए बोलिरहँदाखेरि, होइन, सुन्नेलाई हेर्न पनि मजा आउँदैन, त्यही भएर पिक्चर देखाउँछु। म सुरु गर्छु अब, है त। यदि तपाईँले कमेन्ट्सको कारणले देख्नु भएन भने, चित्रहरू देख्नु भएन भने राइटतिर स्वाइप गर्नुहोस्, सबै देखिन्छ। ओके, अब मैले यो पिक्चर अस्ति पेनक्रियासको बारेमा, अस्ति कि हिजो, मेरो हिजो बारेमा पोस्ट गर्दा पनि राखेको थिएँ। पहिला मैले के भन्न जरुरी छ भन्दा, हामीले खाना खान्छौँ है, त्यसपछि पेटमा जान्छ हो, अनि पेटमा विभिन्न किसिमको इन्जाइम्स हुन्छ, टुक्रिन्छ मसिनो फर्ममा। त्यो गएर अल्टिमेटली त खाना खाएको अर्थ के हो भन्दाखेरि, अन्तिममा गएर हामीले जे कुरा खाए पनि अन्तिममा गएर ग्लुकोजमा परिवर्तन हुन्छ, सुगरमा परिवर्तन हुन्छ। जे खाए पनि खानेकुराहरू, कुनै खानेकुराहरू झ्याप्पै चाँडै परिवर्तन हुन्छ, जस्तै भात, राइस, रोटीहरू, होइन, प्रोटिनहरू अलि समय लाग्ला, होइन, जस अल्टिमेटली पछि गएर सुगरमै परिवर्तन हुन्छ, कुनै ढिलो कुनै चाँडो। त्यो कुरो जान्न जरुरी छ। र सुगरमा परिवर्तन हुन्छ र रक्त नलीमा पुग्छ सुगर, है, भुँडीमा जान्छ खाना, त्यहाँ टुक्रिन्छ, आन्द्राले लिन्छ, अल्टिमेटली रगतको सर्कुलेटरी सिस्टममा पुग्छ। मसँग पिक्चर पनि छ कि, एनिवेज रहन्छ। अनि रक्त नलीमा पुगेपछि रक्त सञ्चार हुँदै, सर्कुलेटरी सिस्टम हुँदै हाम्रो शरीरको सम्पूर्ण कोषहरूमा सुगर जान्छ, ब्लड ग्लुकोज जान्छ। किनकि प्रत्येक कोष बाँच्नुपर्छ के, है, प्रत्येक कोष राम्रोसँग बाँच्यो भने हामी बाँच्ने हो, है। त्यो मध्ये सबैभन्दा बढी चाहिने, सबैभन्दा बढी उपयोग गर्ने दिमागले, है, ब्रेनले धेरै काम गरे हुन्छ। हामी राति सुत्दा पनि ब्रेन सुत्या हुँदैन, ब्रेन त चलिरहेको हुन्छ। अझै मुटुमा जानुपर्ने हुन्छ, मुटु पनि चलिरहेको हुन्छ, है। कुनैतिर भाइटल अर्गन हुन्छ जसले धेरै खपत गर्छन्, त्यो कुरा सम्झिनु जरुरी छ। दिमागले धेरै नै खपत गर्छ। त्यही भएर कसैको सुगर लो भयो भने घुमाउने, आँखा तिरमिर हुनेदेखि दुनियाँ लक्षण हुन्छ नि, किनकि दिमागलाई ब्लड सुगर पुगेन। भोक लाग्यो भने झनक्क टाउको दुख्ने हुन्छ नि, दिमागले भनेको कि मलाई छिटो खा, मलाई चाहियो, फास्ट भनेको, है, त्यो सङ्केत दिएको दिमागले। त्यो कुरा जान्न जरुरी छ मैले भन्दै गर्दाखेरि। ओके, र अर्को कुरा के जान्न जरुरी छ भन्दा, मैले लिभर पनि चित्र देखाएको छु। यो हामीले खाना खायौँ, दुईवटा अङ्गहरूको बारेमा जानौँ है। यो भुँडी हो, यो आन्द्रा हो। यहाँ एउटा पेनक्रियाज भन्ने हुन्छ, एउटा पेनक्रियाज भन्ने छ। मैले अघिल्लो प्रेजेन्टेसनमा बनाएको थिएँ, पेनक्रियाज भनिन्छ। त्यो कुरा याद गर्नुहोस्, मैले पेनक्रियाज भनेको बेलामा यो अङ्ग। र अर्को कुरा अङ्ग याद राख्नुहोस्, लिभर अथवा कलेजो। यो दुईवटा अङ्ग एकदमै ध्यान दिनुहोस्, भुँडी, पेनक्रियाज र लिभर। जब हामीले खाना खान्छौँ, हामीले एकपल्ट टन्न खाना खाँदाखेरि त्यो हिसाब गर्ने हो भने त, नेपालीले जुन चाहिँ दिनभरि कतिखेर खानियो थाहा छैन, त्यही भएर बिहान टन्न खाएर गइन्छ नि स्कुल, कलेज अथवा काममा।
त्यो बेलामा उस्तै पऱ्यो भने 1500-2000 खान सकिन्छ, खाइन्छ है। एभरेजमा 1000-1500 खाइन्छ। तर हामीलाई दिनभरिमा जम्मा 2200 भए पुग्छ। अलि धेरै काम गर्नलाई 2400-2600 3000 भनिदिउँ ल। थुप्रोको दिनभरि बस्नलाई 1800-2000 मात्रै भए पनि पुग्छ। एभरेजमा 2200-2400 भनौँ है। तर दिनभरिमा 24 घन्टामा 2400 भए पुग्छ भने हामीले एकैपल्ट बस्दाखेरि चाहिँ 1200-1500 खान्छौँ भने त्यो सबै शरीरले त प्रयोग गर्दैन। अनि त्यो प्रयोग पछि गएर शरीरले स्टोर गरेर राख्छ। कहाँ राख्छ भन्दाखेरि यो लिभरमा राख्छ है। लिभरमा लगेर स्टोर गरेर राख्छ, ग्लाइकोजन बनाएर राख्छ। त्यो बाहेक मसल्सहरूमा अरू अङ्गमा पनि राख्छ। तर आजको यो भन्दाखेरि यो लिभरमा लगेर राख्छ भने सम्झिनुहोस्। अनि अब तपाईँ सुत्नुहुन्छ कति? 8-9 घन्टा, 8 घन्टा 7 घन्टा सुत्नुहुन्छ। खाना खाएपछि 2-3 घन्टा पछि सुत्नु होला। उठेपछि 2-3 घन्टा, 1 घन्टा 2 घन्टा पछि खानु होला। भनेको तपाईँले 9-10 घन्टा त केही पनि खानुहुन्न। त्यो बेलामा शरीरलाई त ग्लुकोज चाहिन्छ। याद गर्नुहोस्, हाम्रो शरीरको प्रत्येक कोषलाई प्रत्येक सेकेन्ड जसोमा ग्लुकोज चाहिन्छ। हामी त खाइरहेछौँ, कहाँबाट आएको छ त्यो त ग्लुकोज? कहाँबाट आएको छ भन्दा यहाँ गएर स्टोर भएको थियो नि है, वा अन्त भागमा नि हुन्छ। अलि याद राखौँ, यहाँ स्टोर भएको थियो। त्यसले थोरै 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 पठाइन्छ। जस्तै गाडीको इन्जिनमा ट्याङ्क त फ्युल त पछाडि हुन्छ अथवा साइडमा जता भए पनि, अनि इन्जिनमा थोरै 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 पठाइन्छ नि, ट्याङ्कको ठाउँमा भरिन्छ नि। त्यस्तै गर्छ शरीरले पनि। एकैपल्ट झ्याप्पै खाइन्छ अनि उतिखेर पहिला थोरै प्रयोग पनि हुन्छ अनि पछि चाहिएको बेखतमा थोरै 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 प्रयोग हुन्छ। त्यो कुरा याद राख्नुहोस्। ओके, अब ग्लुकोज गयो शरीरको कोषमा। अब एउटा कोषलाई ध्यान दिनौँ। हाम्रो शरीरमा 37 ट्रिलियन्स कोष हुन्छन्। 37 ट्रिलियन्स भनेको त कति हो हिसाब गर्नुहोस्। धेरै हो है। एक्ज्याक्ट नम्बर मलाई नै आएन नेपालीमा भन्न। एनिवेज, प्रत्येक कोष त चाहिन्छ भने अब एउटा मात्रै कोष 37 ट्रिलियन्स भनेको छु, त्यो मध्येमा एउटा कोषलाई मात्रै ध्यान दिउँ है। एउटा एकदमै सिम्पल फर्म मैले गुगलबाट लिएको हो, तपाईँले खोज्यो नि यही पत्ता लगाउनुहुन्छ। एउटा सिम्पल कोष सेल लेखेको छ यो होइन, सिम्पल कोष मानौँ। यहाँ एकदमै भित्र कुरा धेरै कुराहरू हुन्छन्, त्यहाँ जान जरुरी भएन। एकदमै सिम्प्लिफाइड छ। हामीले खाएको सुगर अन्तिममा गएर कोषमा जान्छ। यो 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 ग्लुकोज हो लेखेको छ, ग्लुकोजै लेखेको छ बकाइदा होइन, चित्र बनाएको मात्रै हो। यो एक्ज्याक्टली यस्तै हुँदैन। अनि यो कोषभित्र छिर्नुपर्छ अनि भित्र प्रयोगमा आउँछ। त्यहाँ पनि भित्र प्रक्रिया छ, लामो छ, कम्प्लिकेटेड छ। तर यहाँभित्र चाहिँ छिर्नुपर्छ। यहाँभित्र छिर्नको लागि त्यत्तिकै कोषभित्र छिर्दैन। त्यसको लागि एउटा इन्सुलिन भन्ने आवश्यकता पर्छ। इन्सुलिन कहाँबाट उत्पादन हुन्छ भने अघि याद गर्नुभएको छ भने पेनक्रियाजबाट। यो अघि मैले भनेको थिएँ, याद छ तपाईँलाई? माथिको कलेज हो अनि यो भुँडी छ, यता भुँडीको ठ्याक्क पछाडिपट्टि पेनक्रियाज छ। यो पेनक्रियाजले इन्सुलिन उत्पादन गर्छ। कसैको डायबिटिज टाइप 1 भयो भने, त्यो पनि भन्छु भनेको छु, टाइप 1 टाइप 2 इन्जेक्सन लिएको देख्नु भएको छ अथवा सुन्नु भएको छ? यसरी इन्जेक्सन लिएको है, मैले पिक्चर राखेको थिएँ एकछिन अगाडि। यसरी त्यो पेनक्रियाजलाई इन्सुलिन उत्पादन गर्न सकेन भने बाहिर आर्टिफिसियल लिनुपर्छ है। अब शरीरले इन्सुलिन उत्पादन गर्यो पेनक्रियाजले, हेल्दी पपुलेसन, तपाईँ हाम्रो जसलाई डायबिटिज छैन, अनि ग्लुकोज आउँछ यहाँ अनि इन्सुलिन पनि सँगै आउँछ। र यहाँ इन्सुलिन जस्तै ढोकाको चापी जस्तो भनेर सम्झ्यो, त्यसरी नै बुझाउनु खोजेको छ, सजिलो छ। तपाईँ कोठाभित्र छिर्नको लागि मानौ कलेज छ, कलेजको ठुलो लामो हलवे छ, दायाँ बायाँ दुवैतिर कोठाहरू छन्, विद्यार्थीहरू आएका छन्, एकैपटक कोठामा छिर्नु पर्यो, चाबी चाहियो नि है। त्यो चाबी हो इन्सुलिन। त्यो चाबी नभइकन त्यो ढोकाभित्र कोही छिर्न पाएन। सबैजना हलवेमा भएर लामो हलवेमा चाहिँ खचाखच हुने भए। त्यो खचाखच हुनु नै ब्लड सुगर बढ्नु हो है। शरीरले इन्सुलिन उत्पादन गरेन, उतातिर एनालोजीमा दिँदाखेरि चाबी भएन, कोठाभित्र कोही पनि छिर्न पाएनन्, ब्लड ग्लुकोज कोषभित्र छिरेन। नछिरेपछि ग्लुकोज कहाँ हुने भयो? बाहिर हलवेमा धेरै हुने भयो, बस्ने भयो, भित्र जानै पाएनन्, अनि खेस हुने भयो। अनि त्यसरी नै ब्लड ग्लुकोज बढ्ने। जब ब्लड चेक गर्छौँ हामी, त्यो सुगर जानु पर्थ्यो कहाँ?
कोषभित्र जानु पर्थ्यो। कोषभित्र गएपछि मात्रै यसले काम गर्ने हो है। जान त वहीँ नजिकसम्म पुगेको छ, ब्लड ग्लुकोज खाएपछि वहीँ कोषको नजिकैसम्म पुगेको छ सबैतिर, तर जहाँ भित्र छिरेर काम गर्नु पर्यो त्यहाँ भित्र चाहिँ छिरेन, त्यो चाबी नै छैन। त्यस भएपछि बाहिरै थिग्रिएर बस्ने भयो, रक्त नलीहरूमा थिग्रिएर बस्ने भयो, बाक्लो हुने भयो। लिटरल्ली चिनी त गरुङ्गो हुन्छ नि, आज गर्नुभएको छ तपाईँ दसैँमा टिका लाउँदाखेरि, दसैँ आउनु लाग्छ है, दसैँमा टिका लाउँदाखेरि झ्याममा चिनी हालेको टिका र चिनी नहालेको टिका लगाउनुहोस् त, तपाईँ लगाए फरक पर्छ है। च्यापच्याप्ती पनि हुन्छ, त्यो पनि जानु जरुरी छ। यो पनि सुगर हो, चिनी पनि सुगर हो, च्यापच्याप्ती हुन्छ, अलिकति गरुङ्गो पनि हुन्छ। त्यसरी नै यो रक्त जुन ग्लुकोजहरू जुन कोषमा छिर्नु पर्थ्यो त्यहाँ नछिरेर रक्त सञ्चारमा मात्रै अड्केर बस्यो। जहाँ जानुपर्ने हो त्यहाँ गएको छैन। कोष, शरीरका कोषहरू भोकै छन्। यदि तपाईँ डायबिटिज छ, तपाईँले खाना खानु भएको छ, तैपनि तपाईँ भोको हुनुहुन्छ। किनकि भोक अगाउनु भनेको के हो भन्दाखेरि शरीरको कोषभित्र ग्लुकोज छिर्यो भने अनि शरीर चाहिँ सेटिस्फाई हुने हो, ल मलाई पुग्यो भने अनि अगाएको महसुस हुने हो नि। त्यही भएर डायबिटिज भएको मान्छेलाई छिटो भोक लाग्छ पनि, किनभने त्यो ग्लुकोज नै कोषभित्र पुगेन है, अनि भोक लागिहाल्छ। त्यो पनि जान्न जरुरी छ। त्यो किन जान्न जरुरी छ भन्दा कसैले के गर्छन् भन्दा खास गरी यङ्स्टरहरूले नखाइदिएपछि त ब्लड सुगर लो हुन्छ। किनकि ब्लड सुगर कसरी आयो हुन्थ्यो, धेरै खाएर हो। लजिक त्यो लाग्छ के, हुन त सबैको लाग्ला यो लजिक। नखाँदैमा चाहिँ ब्लड सुगर कन्ट्रोल गर्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि जब हामीले खाना स्किप गर्छौँ, जस्तै बिहान ब्रेकफास्ट खाइएन है, दर ब्रेकफास्ट खानुपर्छ भने तपाईँलाई थाहा छ नि होइन, तपाईँ ब्रेकफास्ट खानु भएन, म थोरै खान्छु भनेर निर्णय गर्नुभयो। त्यसपछि शरीरले के सोच्छ भन्दाखेरि यो व्यक्तिले चाहिँ खाँदो रहन्छ समयमा, त्यही भएर अर्को पटक खाएको बेलामा शरीरले झ्याममा स्टोर गरेर राखिदिन्छ। अहिले मैले लिभर देखाएको थिएँ, त्यहाँ गएर स्टोर भएर बस्छु भनेको थिएँ, झ्याममा स्टोर भएर बसिदिन्छ अर्को पटक खाएको बेलामा। एकपटकबाट त खाइन्छ नै, अनि हामीलाई चाहिँ त्यो लिभरबाट सरसर थोरै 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 ग्लुकोज निस्किन्छ भनेको थियो नि, त्यो ग्लुकोज निस्किन्छ तर शरीरले इन्सुलिन उत्पादन गरेको छैन। अनि फेरि के हुन्छ, ग्लुकोज त्यो ब्लड सिस्टममै बसिरहेको हुन्छ, जाने ठाउँमा पुग्दैन। ओके, त्यही भएर खानेकुराहरू खान्न समयमा खाना नखाएर चाहिँ ब्लड सुगर कन्ट्रोल गर्छु भन्न पनि हुँदैन। सही मात्रामा चाहिँ खाने हो, नखाएर चाहिँ कन्ट्रोल गर्ने होइन। कतिको बुझाउन सक्यो त्यो बारेमा। राइट, अब मैले कुरा गर्छु लक्षणहरूको बारेमा है। धेरै पनि जोइन हुनुभएको छ अहिले। लक्षणहरू बारेमा कुरा गर्न चाहेँ। अब तपाईँलाई यो डायबिटिज छ भने त मैले भनिरहनु जरुरी भयो, तपाईँलाई थाहा छ। यदि तपाईँलाई थाहा छैन भने, तपाईँलाई यो डायबिटिज छैन भने, तीनटा धेरै लक्षणहरू हुन्छन्, तीनटा मुख्य ध्यान दिनुहोस् है। तपाईँलाई डायबिटिज भएपछि एउटा त भोक धेरै लाग्छ, किनकि अघिदेखि मैले भनेको तपाईँले बुझ्नुपर्ने भोक धेरै किन लाग्छ भन्दा कोषमा जहाँ पुग्नु पर्ने हो रक्त त्यो सुगर पुगेको छैन, अनि शरीर भोकै छ कि, अनि भोक लाग्छ। सुगर लेभल ब्लड सिस्टममा बढी हुने भएपछि, यो रक्त सञ्चालन हुने भएपछि, अनि यो जता सुगर गयो उतै पानी जान्छ भनेर बुझ्नुहोस्। अनि किडनी हुँदै फिल्टर हुन्छ, पिसाब के अरे ग्लुकोजहरू यति धेरै हुन्छ कि त्यो पिसाबबाटै धेरै निस्किन्छ, अनि पानी पनि जान्छ सँगसँगै जान्छ, अनि शरीर डिहाइड्रेट हुन्छ, शरीरमा पानी पुग्दैन, अनि फेरि तिर्खा लाग्छ है, तिर्खा लाग्छ। अनि शरीरमा सुगर मात्रा बढी हुनाले फेरि चाहिँ सुगर चाहिँ कोषमा नगइकन रक्त सञ्चारमा हल्लिन्छ, अनि किडनी हुँदै पिसाब हुँदै बाहिर जान्छ, अनि सुगर सहित पानी पनि जान्छ, पिसाब फेर्न गई गरिन्छ, अनि तिर्खा लाग्को लागि गर्छ, भोक लाग्को लागि गर्छ है। यो कुरा सुरुवाती अवस्थामा थोरै थोरै थोरैबाट सुरु होला, पछि चाहिँ मुख पनि सुक्खा हुने है, एकदम भोक लाग्ने, पिसाब फेर्न गर्नु पर्ने। यो तीनटा कुरा मुखै सम्झिनुहोस् है। त्यसपछि अरू सहायक पनि हुन्छन्, अरू जस्तै शरीरको कोषलाई सुगरहरू ग्लुकोजहरू नपुगेपछि के हुने भयो, थकित हुने भयो, धेरै काम गर्न सक्ने भएन, अथवा थोरै काम गर्ने थकित हुने भयो, किनकि एनर्जी छैन नि, राम्रोसँग सुगर पसेकै छैन है। अनि दिमागमा सुगर नपुगेपछि अथवा चाहिने मात्रामा नपुगेपछि, अघि मैले इन्सुलिन भन्थेँ नि, इन्सुलिन चाहिन्छ चाबी भन्थेँ नि, कसै के हुन्छ भने
थोरै मात्रै उत्पादन गर्ने है, जति चाहिने त्यति इन्सुलिन उत्पादन नगर्ने कि जस्तै कलेजको हलवे याद भन्थेँ मैले 5वटा एउटा कोठा छ 5वटा अर्कोतिर कोठा छ भने 1-2टा मात्रै खोलिदिएको जस्तो कि केही कोठामा मात्रै विद्यार्थी छिर्न पाए अरू सबै हलवेमा बसेका छन्। त्यस्तै हुनसक्छ कसैको थोरै इन्सुलिन उत्पादन भएको तर सुगर छ धेरै, त्यो बेलामा पनि किपअप गर्न सक्दैन दिमागले। अनि सुगर चाहिँ दिमागको कोषमा नपुगेपछि के हुने भयो, झनक्क रिस उठ्ने भयो है, अथवा शरीरको मसलमा नपुगेपछि थकित हुने भयो है, चाहिँ आँखाले देख्न तिरमिराउने है, ब्लरी भिजन भन्छौँ नि, आँखाले राम्रोसँग देख्न पनि नसके जस्तो हुने, अति नै भोक लागेको अवस्थामा जस्तो हुन्छ नि त्यस्तै हुन्छ। त्यस्तो बेलामा शरीरले एउटा उपाय गर्छ। त्यो उपाय के हो भन्दा शरीरले आफ्नै शरीरको फ्याट्स बोसो र मांसपेशी पनि टुक्र्याएर एनर्जी उत्पादन गर्न खोज्छ। शरीरलाई तागत त चाहियो, शरीरलाई त ग्लुकोज चाहियो। जब चाहिँ हामीले खाएको जुन नियमित प्रक्रियाबाट नपसेपछि इन्सुलिनै नचाहिने प्रक्रिया खोज्न सक्छ शरीर। त अब त इमर्जेन्सी मोडमा गयो नि, अनि बडाङ बुडुङ त्यो फ्याट्सहरू शरीरमा त फ्याट्सको मात्रा पनि चाहिन्छ नि अलिअलि त होइन, अलिअलि चाहिन्छ नि फ्याट्सको मात्रा त होइन। कसैको त भुँडीमा नै हुन्छ टन्न, झन् जति ठुलो भुँडी भयो उति नै डायबिटिज हुने सम्भावना भयो, त्यसको पनि कुरा गर्छु। अनि त्यो फ्याट्स ब्रेकडाउन गर्छ, मसल पनि ब्रेकडाउन गर्छ। त्यसबारे अलि डिटेल त म पछि बनाउँला। त्यही भएर कसैको डायबिटिज भएको थाहा पाएको बेलामा अथवा डायबिटिज भएर उपचार गरेको बेलामा झ्याममा दुब्लाएको देख्नु भएको छ, त्यो कारण पनि हो। यस्तो हुन त यो बनाएको चित्र हो, यो फोटोसप हो होइन, तैपनि याद गर्नुहोस् है, यस्तो भुँडी ठुलो भएकोलाई डायबिटिज हुने चान्स बढी छ। यस्तो भुँडी ठुलो भएकोलाई कसै यसरी घटाए त राम्रो, डायबिटिज हुने चान्स कम छ। टाइप 2 खास गरी टाइप 1 टाइप 2 फरक हुन्छन्, चान्स हुन्छ। तर कसैको यो भुँडीबाट घटेर यस्तो यतिसम्म पातल त होइन, तर अलिकति दुब्लाएको देखिन्छ डायबिटिज को समस्या भएपछि। देख्नु भएको छ होला कसैलाई है, घर परिवारमा कसैलाई भएको पनि छ होला। पुरै तौल घट्ने दुनियाँ कुरा हुन्छ। अब मैले टाइप 1 टाइप 2 भनिरहेको छु, मैले यही मौकामा टाइप 1 र टाइप 2 के पनि भनिहाल्छु। दुईटै डायबिटिज हुन्, दुईटामै इन्सुलिनको समस्या हो है। त्यो अघि मैले देखाएको पेनक्रियाज छ, त्यो पेनक्रियाजले इन्सुलिन उत्पादन नगरेको, जसले गर्दा कोषभित्र ग्लुकोज छिरेन। टाइप 1 भनेको हो नि, टाइप 1 जन्मैदेखि हुने कुरा हो है, पछि धेरै खाएर अथवा अरू कारणले होइन कि प्राय जन्मैदेखि। जुन पेनक्रियाज अहिले मैले देखाएको थियौँ त्यसमै खराबी हुने हो। धेरै कारणले खराबी हुन्छन्, एक्ज्याक्टली सबैको एउटै कारणले नहोला। फेरि पेनक्रियाज देखाउन चाहेँ तपाईँलाई बुझ्नको लागि है। यो यहाँबाट इन्सुलिन उत्पादन गर्छ भनेको थिएँ, यो अङ्गमै चाहिँ समस्या हुनु। अब जन्मैदेखि कसैको जेनेटिक हुन्छ, वंशाणुगत हुन्छ। पहिलाको जमानामा अथवा 10, 15, 20, 25, 30 वर्ष अगाडि अथवा गाउँघरतिर अझै पनि अब होला, अब यसरी जन्मेको बच्चाहरू अब चाहिँ पहिल्यै मर्छन्, किनकि उनीहरूले उपचार नभएर है। 5-10 वर्षसम्म बाँच्छन्, किनकि त्यो बेलामा पेनक्रियाज थोरै भने उत्पादन गर्ला, पछि उत्पादन गर्न छोड्छ अनि मर्छन्। तर आजकल चाहिँ इन्सुलिन पाइन्छ कि नपाइन्छ, आजकल चाहिँ उपचार गर्न सकिन्छ सजिलैसँग। क्योर भनेको कम्प्लिटली यसको अब कहिल्यै इन्सुलिन लिन नपर्ने गरी क्योर गर्न त सकिँदैन, तर त्यो औषधि लिँदासम्म बाँच्न सकिन्छ है। टाइप 1 भनेको त्यस्तो सानैदेखि हुने समस्या हो है। सानैदेखि भनेको अब केही वर्ष उमेरदेखि अब 10, 12, 14, 15, 16 उमेरसम्म है। अब यो यसैमा असर पर्ने कारणहरू त अब धेरै शङ्का गरेको छु, एक्ज्याक्टली पत्ता लगाउनु त अहिलेसम्म गाह्रै छ, पत्ता लगाइएको छैन होइन। सब अथवा व्यक्ति अनुसार फरक होला। कसैलाई के शङ्का गरिएको छ भन्दा जुन हाम्रो शरीरमा रोग प्रतिरोधात्मक शक्ति हुन्छ नि, रोग प्रतिरोधात्मक शक्ति भनेको कस्तो भने यदि बाहिरबाट आएका तत्त्वहरू, कीटाणुहरू, जीवाणुहरू, धुलो धुवाँ के कुरा हो अथवा शरीरले सहन नसक्ने कुराहरूलाई त्यसलाई आक्रमण गरेर त्यसलाई मत्थर पारेर त्यसलाई मारेर शरीरबाट निकाल्ने एउटा प्रक्रिया हुन्छ। त्यो मार्ने प्रक्रिया रोग प्रतिरोधात्मक शक्ति तत्त्वहरू हुन्छ, त्यसले आफ्नै शरीरको यसरी अङ्गलाई मार्दिने, अङ्गलाई अट्याक गरिदिने, भित्रका कोषहरूलाई मार्दिने। त्यसपछि त्यो पेनक्रियाजले भित्र के गर्ने भएन, इन्सुलिन उत्पादन गर्ने भएन है। त्यो पनि एउटा कारण हो। टाइप 1 मा हो, सानैदेखि हुन्छ। टाइप 1 यस्ता व्यक्तिहरू
यसो झलक्क हेर्दा पनि प्रायः दुब्ला पातला हुन्छन्। अब एक्ज्याक्टली दुब्ला पातला छ डायबिटिज छ उसलाई टाइप 1 भएको भन्न त मिल्दैन, तर त्यसरी अनुमान चाहिँ गर्न सकिन्छ। टाइप 2 मा हाउएभर टाइप 2 चाहिँ पछि गएर हुने कुरा हो। यदि पछि गएर हुँदाखेरि म एउटा इक्जाम्पल दिन्छु है। धेरै खाएर अनावश्यक धेरै खाएको छ अनि त्यो अनुसारको चाहिँ एक्सर्साइज भएको छैन अथवा एक्टिभिटी भएको छैन। प्राय यो 40 वर्षको अराउन्डमा देखिन्छ। त आजकल त अब विदेशतिर यो युएसतिर झन् सानै बच्चालाई टाइप 2 देखिन थालिसकेका छन्। 12-15 वर्षकोलाई देखिसके सानैदेखि धेरै डाइट भएर है हिँड्न पनि परेन यहाँको बच्चा बच्चीहरू हैन, हिँड्न जान पनि दिँदैन कति ठाउँमा त त्यो एरिया हेरेर। अनि मोटा मोटा पनि भएको हुनाले डायबिटिज सानैदेखि देखेको छ टाइप 2। तर नेपालको हकमा अधिकांश ठाउँमा अब सहर बजारमा त फरक भइसक्यो होला, गाउँघरतिर सानो उमेरमा यो टाइप 2 देखिँदैन है, अथवा धेरै देखिँदैन, कसैलाई होला। 40 वर्षतिर भने मैले किन भने भन्दाखेरि याद गर्नुहोस् एराउन्ड 30 वर्षको उमेरमा हाम्रो प्राय सबैको जुन हामीले पैसा कमाउन थाल्छौँ अलिकति फ्रिडम हुन्छ। हाम्रो कलेजतिर जाने हुन्छ कोही, अथवा कलेज नगए चाहिँ आफै कमाउनेतिर हुन्छ, विदेशतिर जाने हुन्छ, आफ्नो हातमा पैसा पनि हुन्छ। अनि एराउन्ड 30 वर्षको उमेरमा हामीले एराउन्ड 30 वर्ष भने है, अब 20-25 हुन सक्ने भयो। अब त्यो आफ्नो व्यक्ति हेरेर खानेकुराको जति हेरेर खान पाइन्छ, जुन चाहिँ 14-15 वर्ष बेलामा दिनभरि स्कुलमा बस्नु पर्थ्यो अथवा बाबाआमाले खुवाएपछि पैसा दिएपछि खाइन्थ्यो, जुन चाहिँ अब आफ्नो हातमा पैसा भयो, एक्सेस टु फुड, एक्सेस टु मनी भनिन्छ कि है। अनि अलिक धेरै खाइन्छ हामीले, अनि एक्टिभिटी पनि कम हुन्छ हाम्रो त्यो बेलामा। अब त्यस्तै एकदमै मेहनत गर्न पनि काम छ भने त अब भयो नि, बाहिर ढुङ्गा फोर्नुहुन्छ, अब खेती किसानै गर्नुहुन्छ भने त अब केही भएन। तर अफिसमा काम गर्ने अथवा घरभित्र काम गर्ने हुन्छ नि, एक्टिभिटी कम हुन्छ। र यो बेलामा हाम्रो शरीरको 27-28 वर्षको, कसैको 25 वर्ष उमेरमै शरीरहरू कोषहरू निर्माण लगभग भइसकेका हुन्छ। त्यसपछि रिपेयर मात्रै गर्ने काम हो। भनेको हाम्रो शरीरलाई त्यति धेरै क्यालोरिज चाहिँदैन। जुन जति हामीलाई 17-18 वर्षको उमेरमा हुँदा जति धेरै खानु पर्थ्यो अथवा बच्चा जति धेरै खानु पर्थ्यो क्यालोरिज, त्यो 30 वर्ष पुगेपछि त्यति चाहिँदैन हामीलाई। अब एक्टिभिटिज धेरै भयो भने मात्रै चाहिने, नत्र भने मेन्टेन गर्न चाहिँदैन। र 30 वर्षपछि के हुन्छ, हामी पैसा पनि धेरै हुन्छ, खाना पनि धेरै खान्छौँ र हामीलाई एनर्जी पनि चाहिँदैन फेरि है। नचाहिने बेलामा झन् धेरै खान्छौँ एराउन्ड 30 वर्षको उमेरमा। त्यो प्रक्रिया 5 वर्ष 10 वर्ष जान्छ है। शरीरले चाहिँ त्यो ब्लड ग्लुकोज रक्त सञ्चारमा बढी हुँदा पनि शरीरले विभिन्न माध्यम लगाएर सकेसम्म थामथुम पार्छ। त्यसपछि अराउन्ड 40 वर्षतिर उमेर 5 वर्ष 10 वर्ष पुगेपछि अनि शरीरले छोडिदिन्छ, हात छोडिदिन्छ, मैले सकिनँ भनेर। अनि त्यसपछि हामीलाई लक्षणहरू देखिन्छ है। अब कसैलाई 50 वर्षको उमेरमा होला, अब यदि उनीहरूले त्यो पनि अब 30-40 वर्षको उमेरमा उसको त्यो व्यक्तिको अब उनीहरूले हुन्छ नि एक्टिभिटिज कम भयो भने है, बाहिर काम गर्ने कम भयो भने र खानकी उही तरिकाको छ अझै बढी छ भने, खास गरी अझै गुलियो कुराहरू, बजारको कुराहरू, बिस्किटहरूमा यस्तो कुकिजहरू धेरै खाने होइन, बाहिर धेरै खाने तर फलफुलहरू कम खाने, त्यस्तो भयो भने त टाइप 2 डायबिटिज हुने सम्भावना बढ्छ। यसलाई मैले ध्यान धेरै बनाउनु छैन है। टाइप 2 पनि यो फ्यामिली कारण हुनसक्छ, फ्यामिली हिस्ट्री, जेनेटिक कारण हुनसक्छ। बाउ आमालाई अथवा घर परिवार कुशल छ भने बच्चा बच्चीलाई पनि हुन सक्ने चान्स छ। ओके, अब मैले कुरा गर्छु डायबिटिज भयो भने वर्स्ट केस सिनेरियो के हो त है, पछि गएर के हुन सक्ला, खराबी के हुन सक्ला भन्छु, बारेमा कुरा गर्छु। अघि मैले भनेको याद छ कि छैन, ब्लड ग्लुकोज अथवा सुगर भनेको चिनी, हामीले खाने चिनी जस्तै क्यारेक्टरिस्टिक्स हुन्छ, उस्तै क्वालिटी हुन्छ, च्याप्ती हुन्छ, एकदमै आर्टिफिसियल जस्तै शरीरको रक्त सञ्चारमा त्यो नर्मल हुँदैन, त्यो नर्मल जस्तो मान्दैन हाम्रो शरीरको यो ब्लड, यो नसाले, रक्तनलीले थोरै मात्रामा सधैँ हुन्छ है। तर जब धेरै हुन्छ यसको भित्रतिर ठोक्किने र भित्र इन्जरी गर्ने रक्तनलीहरूमा के भित्र, अब कुनै रक्तनली ठुलो हुन्छ, हाम्रो शरीरभरि रक्तनली हुन्छ, मैले देखाएको थिएँ नि पिक्चरमा, शरीरभरि हुन्छ होइन। अब यसरी शरीरभरि नै हुन्छ रक्तनलीहरू होइन। अब कुनै ठुल्ठुला हुन्छन्, यो ठुल्ठुला रक्तनलीमा त यो देखाएको ठुलमा त खासै फरक पर्दैन। जब मसिनो रक्तनली जस्तै आँखाको पछाडिपट्टि है, अथवा मुटुको आफै भित्रको भएको रक्तनली, अनि मसिनो हातमा खुट्टामा भएका रक्तनलीहरू,
त्यो त मसिना मसिना हुँदै जान्छन् अन्तिमतिर त बिचमा ठुलो हुँदै जाने हो। जब हाँगा फिस्दै जान्छ मसिनो नली हुन्छ, ती नलीहरूमा चाहिँ बढी असर गर्छ त्यो सुगर बढी भएपछि। एउटा लिटरली ठोकेको छ। याद गर्नुहोस् त, तपाईँ गाउँघरतिर अथवा सहरतिर पनि माथिबाट पानी चुइन्छ भने बर्खामा याममा अथवा जहिले पनि मुनि ढुङ्गा छ नि पुवाल पारिन्छ क्या त्यो पानीले, वर्षौँसम्मको चाहिँ त्यो माथिको त्यो जोडले गर्दा। त्यही सम्झिनुहोस् है। जब रक्त बाक्लो सुगरहरू हाम्रो रक्त नलीमा स्वयं हानेको छ, जुन चाहिँ नर्मल होइन, त्यत्रो बाक्लो र चिनी मात्रा बढेपछि त्यसले ड्यामेज त गरेको छ नि। एकै दिन नगर्ला, एकै हप्तामा नगर्ला, एकै महिनामा नगर्ला, तर सालौँ सालसम्म भित्र हाम्रो रक्तनलीको यो भित्रको यो भाग भनौँ, रक्तनली त गोलो हुने भयो होइन, यस्तो गोलो हुने भयो, भित्रको यो भाग भनौँ, यहाँ चाहिँ वर पाइप जस्तै गाग्दाखेरि अब के अरे रेड ब्लड सेल भन्छ, रक्त कोशिकाहरू त मुलायम हुन्छ नि है। तर सुगर चाहिँ च्यापच्याप्ती सुगर लिटरली चाहिँ धेरै भएपछि यसले सहन सक्दैन कि, ड्याङ ड्याङ हाने आउँछ है। त्यसले पनि असर गर्छ लामो समयसम्म है, त्यो पनि याद राख्नुहोस्। र अनि हामीले अब जसको ब्लड सुगर बढेको छ अथवा यस्तो फ्याट यस्तो भएको व्यक्तिको त बोसोहरू पनि लागेको छ, लागेर यस्तो धेरै खानकी बिग्रेर यस्तो भएको, अनि डायबिटिज भएकोलाई के हुन्छ नि, त्यो बोसोहरू पनि गएर अनि रक्तनलीमा यसरी गरेर जाम भइदिन्छ, यस्तै गरेर बिचमा यसरी लगाइदिन्छ कि। मानौ अब तपाईँको घरमा आउने पानीको पाइपमा, मूलदेखि आउने पानीको पाइपमा एकदमै धमिलो पानी आएको छ वर्षौँसम्म भनेपछि पाइपभित्र त के लेट लागेको हुन्छ नि, कोटिङ भयो, थपिँदै कोटिङ हुन्छ नि। अनि त्यसले गएर पछि 10औँ 5औँ 10औँ वर्षपछि गएर समस्या दिने उत्तिकै हुने होइन। र समयमा उपचार गरेन, समयमै व्यायामहरू गरिएन, औषधिहरू खाइएन, उपचार गरिएन भने पछि गएर मुटुमा समस्या आउँछ। यसरी मुटुको रक्तनलीमै गएर यहाँभित्र गएर समस्या भएर यसरी रक्त कोशिका मर्छ अनि हार्ट एट्याक भनिन्छ, अनि हार्ट एट्याक हुने चान्स हुन्छ। डायबिटिज राम्रोसँग उपचार गरेन भने पछि गएर हार्ट एट्याक हुने चान्स हुन्छ कसैको। त्यही रक्तनलीमा ध्यान दिनुहोस्। स्ट्रोक भन्छ त पक्षघात भन्छ कि नेपालमा होइन, पक्षघात मस्तिष्कघात समथिङ। यसरी रक्तनली यहाँ माथि जान्छ, दिमागको रक्तनली जान्छ, यो रक्तनली यहाँ सानोलाई ठुलो बनाइएको छ, यहाँ यसरी भित्रपट्टि यसरी जम्मा भएपछि होइन, यहाँको पछि अब यो उक्किएर टुक्रा गएर माथि गएर अड्किन्छ, यो पाइप सप्लाईमा गएर बाधा पाउँछ र स्ट्रोक हुन्छ यसरी। अनि एकतिरको लेफ्टतिरमा गएर स्ट्रोक भएपछि दायाँ हर नचल्ने, अनि परालाइसिस नेपालमा प्यारालाइसिस भन्छौँ नि, पुरै अर्को हर परालाइसिस हुन्छ। यतापट्टि गएर चाहिँ रक्त सञ्चार भएन, के भएर भयो भने डायबिटिजको कारणले गर्दा अन्तिममा पछि गएर अनि अर्कोतिर हर नचल्ने हुन्छ है। त्यो पनि एउटा रिस्क भयो। त्यो लगत्तै रक्तनलीमै ध्यान दिनु। तपाईँले धेरै सुन्नुभएको छ होला के अरे खुट्टाहरू हातखुट्टाहरू झम्झम्याउने। हातखुट्टाहरू झम्झम्याउने धेरै कारण हुन्छन्। बाइ द वे मैले यसको बारेमा पोस्ट छुट्टै गरिसकेको छु। खुट्टाहरू झम्झम्याउने एकदमै पोलेको भतभती पोल्ने जस्तो, एक काँटीले कोपे यस्तो हुनेहरू बारे मैले छुट्टै पोस्ट गरेको छु। मेरो यो पेजको भिडियो सेक्सनमा छ, त्यहाँ गएर हेर्नु होला। र झम्झम्याउनेको यसमा यो डायबिटिज भएकोलाई पनि हुनसक्छ है, अथवा यो नर्भहरू। अहिले मैले भने रक्तनलीको बारेमा कुरा हुँदै थियो। अर्को एउटा हाम्रो भित्र नसा हुन्छ कि जुन छामेको थाहा पाउने यो सेन्सेसन जाने माथि, अनि माथिकोबाट पनि तरङ्गहरू बग्ने नसा हुन्छ। अनि त्यो नसालाई रक्त सञ्चार चाहिन्छ कि फेरि त्यो पनि त कोष हो नि है। नसा पनि एक किसिमको कोषै जम्मा भएर ठुलो भएको, म चित्र देखाउँछु है। मैले भनेको यो नसा हो। यो नसालाई चाहिँ रक्तनली यसरी जानुपर्छ, मसिनो हुन्छ। पहिलो कुरो रक्त नसा नै कति सानो हुन्छ, त्यही माथि यो रक्तनली अझै झन् सानो देखाएको छ भने चाहिँ कति सानो होला यो है। यो कपाल 4-5वटा कपाल मिसिएको जत्रोकै त्यति सानो हुन्छ र त्यसमा रगत छिर्नु पर्यो है। अब जब रगत बाक्लो हुन्छ, याद गर्नुहोस्, रगत बाक्लो हुन्छ। बाक्लो भएपछि त हाम्रो खुट्टामा के हुन्छ, माथि यता बिचतिर भागमा ठुल्ठुला नसा हुन्छन्, रगत मजाले छिर्छ, बाक्लै भए पनि छिर्छ। तर खुट्टाको टुप्पामा आइपुग्दासम्म त यो रक्तनलीहरू त मसिना हुँदै जान्छन् है। अझै हाँगा फिजान मसिँदै हुन्छ। पात हेर्नुहोस् त, रुखको पात हेर्नुहोस् त, एउटा बिचको डाँठ हुन्छ पातैमै हेर्दाखेरि कि,
अनि साइडमा पनि ठिकै किसिमको मोटे मोटे चाहिँ हाँगा हुन्छ। त्यसपछि अझै अर्को ब्रान्चेसहरू हेर्नुहोस् त, त्यो एउटा पातमा टिपेर है, त्यस्तै भयो यहाँ। यसरी फिजिएको छ भने रुखको पातेको त्यो सम्झिनुहोस्, नसा सम्झिनुहोस्, मसिनो हुन्छ, रक्तनली छ, त्यो रक्तनलीमा यति मसिनो हुन्छ र रगतहरू यति बाक्लो हुन्छ त्यो छिर्नै सक्दैन। नसकेपछि के हुन्छ, अनि ड्यामेज हुन्छ यो। अनि यो रक्तनली यसरी जानुपर्ने ठाउँमा राम्रोसँग रक्त नपुगेपछि यो नर्भ हुन्छ नि, जुन चाहिँ थाहा पाउने फिलिङ्सहरू, त्यो मर्छन्, किनकि त्यसले त खानेकुरै पाएन कि। सरी, मैले राम्रोसँग देखाउन सकिरहेको छैन। यो यहाँबाट रक्तनली गएपछि अनि मर्छ यो रक्त, यो चाहिँ जुन नसा भनेको यो थाहा पाउनेहरू, त्यो नै मर्छ। अनि मरेपछि के हात खुट्टा झम्झम्याउने हुन्छ है, खुट्टा कुरा गर्दाखेरि। अनि त्यो यसलाई म खुट्टाको पैताला भनौँ है, यहाँको सेन्सेसन हराउन जान्छ। कसैको अति नै भयो भने यहाँ छोए पनि थाहा नपाउने हुन्छ है, अथवा झम्झम्याउने पोल्ने त भयो नि। यहाँ मुनि खुट्टाले जसै टेकेको हो, हामीले यसो मोजामा याद गर्नुहोस्, मोजा लगायो, जुत्ता लगायो, यसो हिँड्नु खोज्यो, कस्तो बिजा हुन्छ नि, सुत्ता खोलेर मोजा सोझा खोलेर भित्र के छ, सानो एउटा के अरे हुन्छ नि, सानो ढुङ्गा मसिनो भए पनि त्यो कति बिजा हुन्छ, निकालेर फालेर फेरि मोजा लगाइन्छ नि है। हामीलाई त किनकि हामीलाई डायबिटिज नभएको हाम्रो खुट्टामा समस्या छैन, तर डायबिटिज भएको थाहै पनि हुँदैन। यदि मसिनो त कुरै छोडिदिनु, एकदम ठुलै भए पनि यसरी दुईवटा औँलाले यसरी निकालेर यसरी हेर्न मिल्ने त्यति ठुलो ढुङ्गै पैतालामा भए पनि मोजा लगायो, जुत्ता लगायो, उनीहरूलाई थाहै पनि हुँदैन। अनि त्यसपछि के हुन्छ, थाहा नभएपछि के हुन्छ, त्यो सङ्केत प्रणाली माथि गयो, किनकि त्यो नसामा ड्यामेज भयो। अनि माथि नगएपछि के हुन्छ भने त्यो मुनि अड्किन्छ, एक दिन अड्किन्छ, अर्को दिन अड्किन्छ, जुत्तामै हुन्छ गरे मुनि होइन, भित्र छिर्न सक्छ, वा अब घाउ बनाउँछ है। अब खुट्टामा घाउ बनायो, खुट्टामा घाउ भएपछि शरीरले, हुन त हामीले अब कतिले हामी थाहा पनि पाएन, अब मुनि पैतालामा घाउ भयो भने त डायबिटिजवाला उसले हेरेन भने प्रत्यक्ष हेरेन, कुनै उसलाई थाहा छैन। घाउ भएर दुख्यो, अय्या पोल्यो भए पो अनि के भएछ भने खुट्टा हेर्ने हो नि त, किनकि उसको सेन्सेसनै हराएको छ। जुन चाहिँ नसा नै ड्यामेज भएपछि त डायबिटिज भएकाहरूले यसो 50-60 वर्षको उमेर, 70 वर्षको उमेर भयो भने उसले खुट्टा पल्टाएर हेर्दैनन्। नहेरेपछि थोरै घाउ पनि ठुलो हुँदै जान्छ। कहिलेकाहीँ त घाउ भित्रै ठुलो नहुँदासम्म थाहा पनि हुँदैन उनीहरूलाई। त्यही भएर डायबिटिज भएको व्यक्ति, खास गरी तपाईँले औषधि खानु भएको छ, खास 1-2-3 साल भइसकेको छ डायबिटिज भएको छ भने, तपाईँले जहिले पनि बेलुका खुट्टा धोएर मजाले पछाडि हेरेर, मैले खुट्टा भनिरहेको छु यसलाई है, हात पनि गर्नुपर्छ, स्किन पनि ड्राई हुन्छ प्रायः होइन, मजाले लोसन लगाएर, अब लोसन भयो भने तेल मात्रै भयो भने घसेर माडेर हेरेर अनि सुत्नुपर्छ प्रत्येक रात है। बुढाहरू हुन्छ घरमा, वृद्ध हुन्छ भने अब यङ्स्टरहरूले त्यो गर्नु पऱ्यो, तपाईँहरूले त्यो गरिदिनु पऱ्यो प्रत्येक दिन, किनकि उनीहरूलाई त्यो अड्केको थाहा पनि हुँदैन। र अब घाउ भयो अरे, घाउ भएको छ भने घाउ सन्छ, उनलाई के गर्नुपर्छ, टेप मात्र लगाएर सन्छ त हुँदैन। टेप लगाएको, त्यो पखालेको, त्यो औषध लगाएको किन भन्दाखेरि हामीले अरू बाहिरका कीटाणुहरू, जीवाणुहरू यहाँभित्र नछिरोस् भनेर लगाएको। जुन भित्रको त्यो कोष, मरेको कोष अथवा डिफेक्ट भएको कोष, त्यो सन्चो हुन त हाम्रो शरीरले गर्नुपर्छ। त्यो फिक्स, त्यो रिपेयरिङ हुन्छ नि। जस्तै यहाँ यो चाहिँ भत्कियो अरे, भत्कियो भने यता केही नपरोस्, कोही आएर नछिरोस्, यहाँभित्र नछिरोस् भनेर बार लाएर राख्ने काम चाहिँ गर्न सकिएला। के अरे टेपसेप लगाइन्छ, जुन हामीले घाउमा टेप लगाए जस्तो भयो। तर यो फिक्स गर्न चाहिँ त्यो मान्छे आउनु पऱ्यो नि, यो भित्ता फिक्स गर्नु पनि अथवा ढोका फिक्स गर्नु पनि। त्यस्तै नै भयो, हाम्रो यहाँ कहीँ घाउ छ भने हामीले टेप लगाएको, त्यो मलमहरू लगाएको के हो भन्दाखेरि बाहिरबाट अरू इन्फेक्ट नहोस्, अरू के नछिरोस् भनेर गरेको हो। तर भित्र सन्चो बनाउनु त भित्रैको शक्ति हुनुपर्छ कि, भित्रै नै कार्पेन्टरहरू, भित्रै शरीर, भित्रै शक्ति छ, त्यो आउनुपर्छ। त्यो आउनलाई के हुनुपर्छ, हाम्रो रक्त सञ्चारहरू सम्पूर्ण सुचारू राम्रोसँग हुनुपर्छ। भन्न खोजेको के हो याद गर्नुभएको छ, जो रक्त नलीमा जुन रगत हुँदै आउनुपर्छ, रक्त नलीमा के आउँछ, तत्त्वहरू त्यो फिक्स गर्ने, जुन चाहिँ इन्ज्योर भएको छ, जुन चाहिँ बिग्रिएको छ, घाउ भएको छ, त्यसलाई कोषहरू थप्नु पऱ्यो, खाएको प्रोटिनहरू, खाएको न्युट्रिएन्ट्सहरू त्यहाँ आउनु पऱ्यो नि, त्यो हातको छेउसम्म आउनु पऱ्यो नि। आउन सक्दैन, किन भन्दाखेरि हाम्रो रक्त जुन यहीँ मुनिसम्म आउनु पऱ्यो नि, आउँछ, किनभने माथि नै ड्यामेज भएछ, यसरी नै आउनु सकेन। हेर्नुहोस् त, यहाँ नर्मलमा यसरी आएको थियो नसारमा, यसरी दोस्रोमा नआयो, यहीँ टुक्रेको देख्यो, यही नसा बिग्री देख्यो, अनि तेस्रोमा के देखिएको थियो भन्दाखेरि खाली छ, केही पनि आउने, रक्त नली मर्छ। भनेपछि
रगत बाक्लो भयो अनि उस्तै पनि त्यो रक्त कोष त्यो ब्लड भेस जुन रक्त नलीको त भित्र पनि असर गरे भित्रै मार्दिया हुन्छ है ड्यामेज गरिदिया हुन्छ। मसिनो रक्त नली मरेपछि अनि खुट्टाको पैतालाहरूमा घाउ भयो भने रिपेयर हुने भएन आफै अनि ठुलो घाउ भएर यतिसम्म देखेको छु मैले त्यो खुट्टाको औँलाहरू पक्कै खसेको के त्यो खुट्टाको जुन औँलाहरू हुन्छ नि त्यसो हुँदा पनि थाहा नपाउने हुन्छ कसैको अथवा काटेर फाल्न पर्ने हुन्छ एउटा औँला दुईवटा औँला खुट्टाको चाहिँ बुढी औँला अथवा कुनमा हो काटेर अब आधा अति नै काटेर फाल्न पर्ने हुन्छ। त्यो औषधि नै नखाएर चाहिँ 5औँ 10औँ वर्षसम्म अथवा धेरै सालसम्म त्यतिकै बसिँदाखेरि है त्यस्तोसम्म कम्प्लिकेसन आउँछ भन्न खोजेँ मैले। अर्को पिक्चर पनि रहेछ मैले जुन नसाको कुरा गरेको थिएँ यो नसा यो हेल्दी नसा हो यो जुन चाहिँ हाम्रो सेन्सेसन माथि ल्याउँछ तलमाथिको तल ल्याउँछ भनेको यो नसामा यसै रक्तनाली यसै सञ्चार हुनु पर्थ्यो यसै मसिनो मसिनो हाँगा फिजिनु पर्थ्यो। र अर्को चित्रमा के देखाइएको छ भन्दाखेरि राम्रोसँग गएको छैन यी भित्रको नसाहरू मरेको यहाँभित्र यसै जाम भएको देखाएको छ र यो मरेको जस्तो यो हेल्दी छैन यो अनहेल्दी भएको छ भने देखाउनु खोजेको छ। कतिको बुझाउन सकेँ। र शरीरभरि नै हाम्रो फङ्सन चल्ने त नसाको कारणले हो। पुरुषहरूलाई यौनमा समस्या आउँछ डायबिटिज लामो समय भयो नि किन समस्या आउँछ भन्दाखेरि त्यो उत्तेजना हुनु पनि त्यो इरेक्सन हुनु पनि त्यो नसाकै अथवा रक्त सञ्चार पनि हुनुपर्छ कि यसै रक्त सञ्चार पनि हुनुपर्छ नसा पनि छ यसरी माथि हेर्नुहोस् यसैमा समस्या भएपछि इरेक्सन अनि इरेक्टाइल डिसफङ्क्सन हुन्छ पुरुषहरूलाई है। त्यो लगायत अब रक्त सञ्चार जहाँ जहाँ जान्छ सबैतिर ड्यामेज हुँदै जान्छ एउटा मात्रै शरीरभरि नै ड्यामेज हुने भएपछि अब किडनीमा के अरे मृगौलामा पनि मृगौला अब यस्तो मृगौला हो मृगौलाको मुनि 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 यस्तो मसिनो एउटा ग्लोमेरुलस भन्छ अङ्ग्रेजी के अरे सरी मेडिकल टर्ममा र त्यो मिलियन्स 10औँ लाख हुन्छन् कि त्यस्ता मसिनो मसिनो 10औँ लाख हुन्छन् जुन फिल्टर सिस्टम हो मसिनो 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 10औँ लाख फिल्टरहरू हुन्छ यहाँभित्र है लाखौँ हुन्छ त्यसरी भनौँ है। अनि त्यो रगत नै यति बाक्लो हुन्छ यति ड्यामेजिङ हुन्छ कि त्यो पुरै मारिदिन्छ कि है। अब जति लामोसम्म र सुगर कन्ट्रोल भयो भने त्यति समय ड्यामेज गरेर जाने भयो। त्यही भएर डायबिटिजको कारणले गर्दा कसैलाई डायलाइसिस गर्नुपर्ने हुन्छ किडनीले काम नगरेर डायलाइसिसमा जोड्नु पर्ने हुन्छ है। अर्को समस्या भन्छु अर्को समस्या हो आँखामा समस्या हुन्छ यो आँखाको हो है आँखामा पनि रक्त नली जान्छ नि किनकि यसलाई पनि यहाँ पनि कोषलाई त अब के अरे न्युट्रियन्ट्सहरू चाहिन्छ होइन सम्पूर्ण कोषहरूमा रक्त नली हुन्छ यसमा जान्छ पछाडिबाट अनि यी रक्त नलीमा समस्या हुन्छ यहाँ ड्यामेज हुनेदेखि लिएर रक्त नलीहरू जाम हुने फुट्ने अथवा रक्त सञ्चार राम्रो नहुने भएर चाहिँ आँखामा समेत समस्या ल्याउँछ। एक क्याटरेक्ट भन्ने सुन्नुभएको छ ग्लाउकोमा भन्ने सुन्नुभएको छ भने त्यो हुने रिस्क पनि बढाउँछ। त्यो बाहेक अब आँखै ब्लाइन्डनेस अब हेर्न नसकिने समेत सम्भावना रहन्छ है। अब मलाई प्रश्नहरू धेरै सोध्नुभएको थियो धेरै यो नम्बरहरूको बारेमा धेरै सोध्नुभएको थियो कुन चाहिँ नर्मल कुन चाहिँ एबनर्मल भनेर। सुरुमा मैले यो टेस्टको बारेमा कतिलाई याद छ यो कतिलाई थाहा छ यो देख्नु भएको छ ग्लाइकोजेनेटेड हेमोग्लोबिन A1C यसको बारेमा मैले छुट्टै पोस्ट गरेको छु छुट्टै भिडियो बनाएको छु त्यो गरेर हेर्नु होला। यसको नम्बर चाहिँ कतिको देखाउँछ कि 5.7 भन्दा कम अनि नर्मल हुन्छ 5देखि 7देखि 6.4 भयो भने अब डायबिटिज हुन सुरु हुन्ला है भने प्रि डायबिटिज भनिन्छ र 6.5 मा बढी हो भने डायबिटिज भनिन्छ है। यस्ता मैले लम्ब्याउनु छैन यसको बारेमा छुट्टै पोस्ट गरिसकेको छु। ओके अब एकछिन है ऱ्यान्डम ब्लड सुगर भन्दा पनि म फास्टिङ भन्छु प्राय फास्टिङ नेपालमा गर्ने चलन छ होइन त्यही मैले फास्टिङ ब्लड सुगर गरेँ है। फास्टिङ भनेको अब रातभरि भोकै भनेको फास्टिङ भनेको रातभरि नखाएर केही पनि नखाएर बिहान केही पनि नखाइकन जुरुक उठेर गएर रगत चेक गर्ने। त्यो भयो भने त म दुईवटा लिएको छु इङ्ल्यान्डतिर अथवा युरोपतिर यो तलको मिलिमोल्स प्रयोग गरिन्छ नेपालतिर अथवा युएसतिर पनि यो माथिको प्रयोग गरिन्छ होइन। रातभरि भोकै भएर बिहान गएर टेस्ट गर्नु छ भने 100 भन्दा कम नर्मल हो है 70 साठी 70 भन्दा माथि 100 सम्म नर्मल हो 100 भन्दा कमै नर्मल हो 100 है 100 छोएपछि 100 देखि 125 सम्म
100 देखि 125सम्म, त्यो अब अलिकति बोर्डर लाइनतिर अब प्री डायबिटिज भन्छ त्यसलाई, त्यहाँतिर गयो। अब सतर्क हुनुपर्छ है, औषधि खानुपर्छ भने होइन, एक्टिभिटी बढी गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, अनि खानगीमा ध्यान दिनु पऱ्यो है भन्न खोजेको यो है। यो बेलामै यस्तो भएको बेलामै थाहा पाइयो भने त डायबिटिज हुनबाट जोगाउन सकिन्छ। त्यही भएर प्रत्येक साल जस्तो चाहिँ आफ्नो शरीरको ब्लडहरू यस्तो चेक पनि गर्नुपर्छ है। र अर्को अब 126 र योभन्दा बढ्यो भने अब डायबिटिज भयो है। अब 126 टक्क छ डायबिटिज भनेर पनि नभन्नु होइन, अब त्यो बढेर कसैको त डायबिटिज भएपछि त 200 100 200 300 पुग्ला होइन। तर त्यो पनि अब एकैपटकमा नि अलिकति राम्रो हुँदैन। अब कहिलेकाहीँ शरीरभित्र इन्फेक्सन भएको कारणले अथवा विभिन्न कारणले शरीरको कहिले के अरे ब्लड सुगरको घटबड भइरहेको हुन्छ कि, त्यही भएर एकैपटकको रिजल्टलेमा पनि झ्याप्पै डायबिटिज भन्न चाहिँ मिल्दैन। कम्तीमा 2 पटक चाहिँ चेक गर्नुपर्छ। ल आज रातभरि भोकै बस्यो र आज चेक गर्यो, अनि आज दिनभरि तपाईँले हुन्छ साइकोलोजिकल्ली अब ब्लड सुगर बढेपछि अलिक कम खान थालिन्छ, धेरै एक्सर्साइज गरिहालिन्छ। तर अब नर्मल्ली पहिला जसरी खानुहुन्थ्यो त्यसरी नै खानुहोस् र भोलिपल्ट पनि गएर त्यसरी चेक गर्नुहोस् भने चेक गर्नुहोस्। यदि त्यो फास्टिङमा पनि 126 कटेको छ, 130 40 50 60 कति छ 200 छ भने तपाईँलाई डायबिटिज भयो है। त्यस्तो बेलामा हुन त कति बढेको छ अनि लक्षणहरू पनि आधा हेरिन्छ र त्यो बेलामा औषधि खाइन नखाने निर्णय गरिन्छ। त्यो तपाईँको डक्टरले गर्ने कुरा भयो, व्यक्तिअनुसार फरक पर्ने भएर। मेरो सल्लाह मान्नुहुन्छ भने अलिक धेरै नै हाई छ भने औषधि खाइदिइहाल्नुहोस्। बरु डक्टरकै प्रत्यक्ष सल्लाह अनुसार डायट र एक्सर्साइज मिलाएर पछि घटाउँदै लयो हुन्छ। जसरी पनि एनी हाउ त्यो ब्लड सुगर चाहिँ कन्ट्रोल गर्नुपर्छ कि। कति व्यक्तिहरू तपाईँहरू कतिजना औषधि खान डराउनुहुन्छ। अब आई अन्डरस्ट्यान्ड द्याट, औषधि खानलाई कसलाई मन लाग्छ, त्यो आर्टिफिसियल जस्तो लाग्छ, नेचुरल लाग्दैन, औषधि खान मन लाग्दैन, त्यो हो। तर अब सुगर त कन्ट्रोल गर्नु पऱ्यो कि। अघिसम्म मैले त्यत्रो कम्प्लिकेसन भने नि, रगतमा सुगरको मात्रा धेरै बनाउनु भएन, त्यही भएर कन्ट्रोल गर्नु पऱ्यो। कसरी कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ डक्टरसँग कन्सल्ट गरेर सकेसम्म धेरै नै भएको छ भने औषधि खाएर अनि पछि सुस्तै घटाउन सकिन्छ। कसैको अब तपाईँको आज चाहिँ डायबिटिज पत्ता लगाए, सुरुमा पत्ता लगाएको चाहिँ आज भएको, तर तपाईँको डायबिटिज 5 वर्ष 2-3 साल अघिदेखि भएको हुनसक्छ कि है। तपाईँको अर्ली स्टेजमै फेला पार्नु भएको छ भने तपाईँको 1-2 सालमै क्लियर गर्न सकिन्छ है। कसैले चाहिँ डायबिटिज फ्री पनि छ नि, धेरै हुन्छ डायबिटिज फ्रीहरू। तर कसै के हुन्छ भन्दाखेरि उनलाई डायबिटिज भएको धेरै पहिलादेखि हो है, शरीरले मेहनत गरिरहेको, तर थाहा पाएको पो आज हो कि। आज थाहा पाउँदैमा चाहिँ आजबाट डायबिटिज सुरु भएको होइन। यो चाहिँ धेरैले बुझ्नुहुन्न कि। बुझाउँछु म, बुझाउने प्रयास गर्छु। तपाईँले यो कुरा चाहिँ बुझ्नु जरुरी छ है। आज रगत टेस्ट गरेर पत्ता लाग्दा तपाईँको डायबिटिज आज सुरु भएको होइन, धेरै पहिल्यै सुरु भएको हुनसक्छ। अब कति पहिला हो त्यो कसैलाई पनि थाहा छैन। यदि तपाईँले अब 25-30 वर्षको उमेरदेखि प्रत्येक सालमा रगत चेक गरेको भए थाहा हुन्थ्यो, अघिल्लो साल नर्मल थियो, आज चाहिँ यो सालमा चाहिँ हाई छ भने मेरो डायबिटिज सुरु भएको यो गत केही महिना आउँदो रहेछ, त्यही भएर मेरो चाहिँ पछि गएर लामो समय औषधि खानु पर्दैन, मैले डायट र हुन्छ नि एक्सर्साइजबाट चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने चाहिँ गर्न सकिन्छ क्या त्यस्तो बेलामा। तर अब यदि पहिला ब्लड टेस्ट गरेको छैन भने अन्यलमा भइन्छ। ओके, अलराइट। अब उपचारको कुरा गर्दाखेरि अहिलेसम्म तपाईँलाई अब याद भइ पनि सक्यो होला। लेट मी चेन्ज माई पोजिसन है। अहिलेसम्म तपाईँलाई अनुमान भइसक्यो होला एक्सर्साइज धेरै हो। एक्सर्साइज धेरै गर्नुपर्छ अनि खानामा कन्ट्रोल गर्नुपर्छ। खानामा मिल्छ भने सकेसम्म डायटिसियनैसँग कुरा गर्नुपर्छ। नेपालमा कतिको चलन छ अब होइन, सबै घरमा आफै डाक्टर बन्ने चाहनुहुन्छ सबैजना, त्यो नराम्रो चाहिँ होइन है, मेहनत गरेको राम्रो। तर जताभावी इन्फर्मेसन लिनुभन्दा डायटिसियन हुन्छन् है, अथवा डक्टरले नै समय दिएर डायबिटिज ट्रिट गर्ने डक्टरले समय दिएर गर्न सक्दा अझै राम्रो, अथवा कोही बुकहरू किन्न पाइन्छ नि अझै राम्रो खाले बुक चाहियो। मजाले क्यालोरी कति हुन्छ, प्रोटिन कति खाने, फ्रुट्स कति खाने, सब हिसाब गरेर एक्सर्साइज कति गर्ने त्यसै गरेर गर्न सकिन्छ। अनि रेगुलरली ब्लड सुगर चेक गर्नुपर्छ, घरमै चेक गर्न मिल्छ। अब उस्तै पऱ्यो भने इन्सुलिन लिन पनि पर्ने हुनसक्छ है। र यो भन्दै गर्दाखेरि म एउटा कुरा भन्न चाहेँ, मैले औषधिको बारेमा कुरा गर्छु एक अन्तिममा है।
एउटा मैले के भन्न जरुरी छ भने यदि तपाईँलाई डायबिटिज भइरहेको छ है, तपाईँले औषधि खानु भएको छ, इन्सुलिन अथवा पिल्स लिनु भएको छ, त्यस्तो हुँदाखेरि कहिलेकाहीँ ब्लड सुगर वात्तै झर्न सक्छ। त्यो कुरामा अति ध्यान दिनुपर्छ। त्यही भएर डायबिटिज भएको व्यक्ति यदि घरभन्दा पर जानुभएको छ, खास गरी हिँडडुल गर्नुभएको छ, उकालो ओह्रालो चढ्नु भएको छ भने खोल्टीमा चक्लेटहरू, खोल्टीमा चिनीको प्याकेटहरू लिनुपर्छ है। तपाईँलाई अचम्म लाग्ला मैले त्यस्तो भने भन्दैमा होइन, त्यस्तो लिएर हिँड्नुपर्छ। किन लिएर हिँड्नुपर्छ भन्दा अब औषधि खानु भएको छ, त्यही अनुसारको चाहिँ क्यालोरिजहरू पुगेन भने अनि ब्लड सुगर भत्तै घटेर त्यो फेन्टबाट ढलेर चाहिँ कसै उस्तो पनि सिजरबाट ढल्ने हुन्छ है। अब झ्याप्पै नमरिएला, तर कस्तो ठाउँमा कसरी ढलिन्छ भन्ने कुरा हुन्छ कि विदेशतिर, खास गरी यहाँ युएस या अमेरिकामा के हुन्छ भन्दाखेरि सबैले ड्राइभ गर्छन् होइन, धेरैको ड्राइभिङ नगरिकन त घरबाट निस्किनै मिल्दैन कति ठाउँमा त। अनि डायबिटिजको समस्या हुन्छ, उनीहरूले चाहिँ समयमा नखाइदिने है, धेरै खायो भने झन् सुगर बढ्छ भने नखाइदिने, औषधि चाहिँ लिएको छ, अनि उनीहरूको ब्लड सुगर लो भएर ड्राइभ गर्दा गर्दै एक्सिडेन्ट भइदिने कि फेन्टबाट ढल्दैपछि के भयो होइन। ड्राइभ गर्ने मान्छेले फेन्ट भइदियो भने के ताल भयो, अनि एउटा ठोकेर अनि आफू पनि मर्ने, अरूलाई पनि मार्ने हुन्छ है, कतिको सिजर हुन्छ। त्यही भएर यदि तपाईँलाई डायबिटिज छ, खास गरी लामो समय भएको डायबिटिज छ भने तपाईँलाई चिया कफी खाँदाखेरि अथवा हिँड्दाखेरि केही गर्दाखेरि एकदमै अकस्मात घुमाए जस्तो भयो है, अनि टाउको दुखे जस्तो भयो, थरथर काम्नु भयो भने केही पनि नसोचिकन मिल्छ भने त ब्लड सुगर चेक गरेर सुगर लेभल पत्ता लगाउने हो होइन। मिल्दैन भने चिनी, एउटा पानीमा चिनी चट्ट घोलेर सट्ट पिइदिने। बरु सुगर धेरै भयो भने उपचार गर्न सकिन्छ पछि गएर, केही फरक पर्दैन। अनि चिनी खाएपछि झन असर गर्यो भने चाहिँ अब ब्लड सुगर बढेको रहेछ भने दौडिँदा हस्पिटल गयो भयो, एटलिस्ट थाहा भयो कि त्यो बेलामा चिनी खाइदिएन, शरीरलाई ग्लुकोज पुगेन भने ठाङ्ग ढल्ने। अब कोही त अब त्यो घरमा 2-3 तला घर छ भने त्यो स्टेयरमा उक्लिँदा ढङ्ग ढलेपछि के हुने भयो, टाउको पहाड लाने भयो, अनि यहाँ मर्न चाहिँ बरु त्यो टाउकोमा चोट लगाएर मर्ने चान्स हुन्छ डायबिटिजले भन्दा पनि है। त्यही भएर अति ध्यान दिनुपर्छ। फेरि याद गर्नुहोस्, लो सुगर हुने चान्स कस्तो छ, लो सुगर हुने भएको चाहिँ पसिना चिरचिर पसिना आउँछ, टाउको दुख्छ। ध्यान दिनुहोस् है, ब्लड सुगर कम भएपछि के हुन्छ, दिमागमा ब्लड सुगर कम भएपछि रक्त नली, अब यो त ब्लड सुगर नै कम भयो, यो त खायो, यो रक्त सञ्चारमा नै कम भएको कुरा भएछ है। वा कसैले इन्सुलिन लिइरहनुहुन्छ भने इन्सुलिन लिन छोड्नु भयो भने त्यही हुन्छ, जुनसुकै कारण भयो भने चिरचिर पसिना आउँछ, टाउको दुख्छ, एकदमै थरथर कामे हुन्छ, अथवा फेन्टबाट ढल ब्लड प्रेसर लो भयो जस्तो हुन्छ नेपालमा प्रायःले, म त ब्लड प्रेसर लो भयो जस्तो भयो भने जस्तो महसुस गर्छन्। अनि थुचुकै बसेको छैन भने चिनी स्वाट्ट घोलेर सट्ट पिउन्दिने है। अनि उत्तिखेरै त्यस्तो व्यक्तिले लाइक 1-2 मिनटमा सट्ट तङ्ग्रेर उठिहाल्छन् है, दौडिन सक्छन् भने होइन, तर चाहिँ ढल्ला जस्तो भएको व्यक्ति चुरुक्क उठेर चाहिँ बस्छन्। त्यो कुरा एकदमै जान जरुरी छ, किनभने नेपालमा पनि सुनेको छु मैले, धेरैको घटना भएको छ यो। खालि चिनी ब्लड सुगर बढ्यो भन्दैमा त्यस्तै ध्यान दिने, घट्छ भन्ने कुरामा चाहिँ कसैको ध्यान हुँदैन। ओके, र भिडियो लामो पनि भयो, मैले धेरै बढाउन चाहिएन, लगभग अब 1 घन्टा हुन्छ केही समयमा। मैले आज 2टा औषधिको बारेमा कुरा गर्छु, प्राय डिटेलमा चाहिँ पछि भन्छु भनेको छु होइन, किनकि यसको छुट्टै टपिक बनाउँछु। तर मलाई धेरैले प्रश्न सोध्नु भएको थियो, मलाई सोध्नुहोस् भनेको बेलामा 2टा औषधि एकदमै चर्चित हो नेपालमा, मेटफर्मिन यो एक किसिमको, र यो है ग्लिपिजाइड र ग्लाइब्राइड। यो चाहिँ तपाईँको प्याकेजमा छुट्टै नाम हुनसक्छ है, यही पनि हुनसक्छ अथवा अरू नाम पनि हुनसक्छ, तर मुख्य नाम चाहिँ यही हो, जहाँ संसारभरिले नाम यही हो है। सुरुमा यहाँबाट सुरु गरिन्छ, त्यसपछि 2टै, अनि त्यसपछि यो जोडिन्छ प्राय है। अब त्यो केस अनुसार हुने भयो। अब यो औषधिले कसरी काम गर्छ भने सोध्नु भएको थियो मलाई एकजनाले। यसले कसरी काम गर्छ भन्दाखेरि, म त पिक्चर अरू छैन मैले ठ्याक्कै बुझाउने, मैले अब कतिको बुझाउन सक्छु, मैले आई ट्राई माई बेस्ट है। यो औषधिले कसरी गर्छ भन्दा, जुन हामीले खाना खाएपछि पेटबाट त्यो खाना टुक्रिन्छ अनि त्यो ग्लुकोज पेटले लिन्छ नि, अनि रक्त सञ्चारमा पुग्छ नि है,
त्यो लिने प्रक्रियामै कम गरिदिन्छ है। त्यही भएर ब्लड सिस्टममा त्यो ग्लुकोजको मात्रै कम हुने भयो। कम्प्लिटली ब्लक गर्छ भने होइन, हल्का कम गरिदिने भयो। एउटा त्यो किसिमले काम गर्छ। अर्को त्यो लिभरबाट अघि मैले भन्थेँ, लिभरमा जुन ब्लड के अरे ग्लाइकोजन हुन्छ जुन स्टोर भएर बसेको हुन्छ नि ग्लुकोजहरू, अनि हामीलाई अरू बेलामा राति सुतेको बेलामा निस्किन्छ भन्थ्यो नि, त्यो बेलामा झ्याप्पै हत्तै धेरै निस्किँदैन, त्यो पनि कन्ट्रोल गरिदिन्छ। त्यसपछि के भयो, फेरि रक्त सञ्चारमा ब्लड सुगर सिस्टममा त्यो ब्लड भेसल्समा सुगरको मात्रा कम हुने भयो, हल्का कम हुने भयो। अर्को के गर्छ भन्दा अघि मैले याद छ तपाईँलाई त्यो कोषभित्र छिर्नलाई त्यो चाबी जस्तै चाहिन्छ, इन्सुलिन चाहिन्छ भनेको थिएँ। शरीरमा कसैको के हुन्छ भने अलिअलि इन्सुलिन उत्पादन भएको हुन्छ, तर त्यो शरीरले चाहिँ त्यो कोषले त्यो इन्सुलिनलाई अलिकति रिजेक्ट गरिदिएको अवस्था हुन्छ कि रेजिस्टेन्ट बिल्डअप गरिदिएको हुन्छ है। त्यसपछि त्यो इन्सुलिनलाई अझै कामलाग्दो बनाउनलाई है, अलिकति प्रयोगमा बढी ल्याउनको लागि भनेर बुझौँ, यो औषधिले काम गर्छ, यो औषधिले काम गर्छ। त्यही भएर यो औषधिको फाइदाहरू के हुन्छ भने त्यो अलिकति वेट लस पनि काम गर्छ, थोरै कसैको वेट अलिक बढी छ भने हल्का कम पनि वेट गराउँछ यसले। त्यसपछि यो तलको औषधि तपाईँ औषधिको प्याकेजमा हेर्नुहोस्, यो औषधिले अघि मैले त्यो पेनक्रियाज देखाएको थिएँ, पेनक्रियाजबाट इन्सुलिन उत्पादन गर्थ्यो। त्यो इन्सुलिन उत्पादन गर्न अलिकति मेहनत गर, अलिकति स्टिमुलेट गर, अलिक धेरै उत्पादन गर भनेर पेनक्रियाजलाई अलिकति झकझकाए जस्तो काम गर्छ यसले। अनि पेनक्रियाजले उत्पादन गर्दैछ त के भयो, त्यो कोषभित्र छिर्ने भयो नि राम्रोसँग है। त्यति भन्न चाहे यो औषधिबारे। म औषधिबारे छुट्टै पोस्ट गर्छु भनेको थिएँ। दुईवटा प्रश्न मैले यो बाहेक अरू लिन्छु, दुईवटा अस्ति अघि सोधेको मध्येमा। एउटा प्रश्न सोध्नुभएको थियो एकजनाले, इन्सुलिन लिइरहेको छु तर ब्लड सुगर एकदमै हाई हुन्छ, के गर्ने भन्नुभएको थियो होइन। अन्त यो औषधि उपचार चाहिँ आफ्नै डक्टरसँगै गर्नुपर्छ, मैले यहाँ यसो गर्नुहोस् उसो गर्नुहोस् भन्न मिल्दैन। तर कसरी हुने सम्भावना रहन्छ भन्दाखेरि अब कसैको दुई किसिमको इन्सुलिन लिनुपर्ने हुन्छ कि, एउटा उत्तिखेरै काम गर्ने, अर्को चाहिँ लङ एक्टिङ लामो समय काम गर्ने, दुईवटा कम्बिनेसन लिनुपर्ने हुन्छ। त्यही भएर डक्टरसँग सल्लाह गरेर तपाईँले 2 पटक लिनुपर्ने हो कि त्यो ध्यान दिनुहोस् इन्सुलिन है। एउटा सर्ट एक्टिङ हुन्छ, उत्तिखेरै काम गर्ने, केही घन्टाको लागि काम गर्ने, र अर्को चाहिँ दिनभरि अथवा रातभरि काम गर्ने औषधि पाइन्छ है। इन्सुलिन दुई किसिमको लाउनु पर्ने हुन्छ। त्यो भएर होला। त्यो बाहेकको चाहिँ तपाईँले त्यो क्यालोरिज, लिटरली क्यालोरिज काउन्ट गर्नुपर्छ। कुन खानामा तपाईँले खाएको कुन खानामा कति क्यालोरी छ भनेर एकदमै हिसाबै गर्नुपर्ने चाहिँ तपाईँले त्यो सिक्नै पर्छ। डायटिसियनसँग सिक्ने हो कि डक्टरले सिकाउने हो त्यो गर्नुपर्छ, खास गरी त इन्सुलिन लिनले है। सबैले सिके भयो तर इन्सुलिन लिनले झन् गर्नुपर्छ। अर्को के प्रश्न सोध्नु भएको थियो भन्दा जुन ग्लुकोमिटर हुन्छ, मैले चित्र राख्न बिर्सेछु, जुन हातले यसो पिक गरेर चाहिँ टेस्ट गर्न मिल्ने, त्यसको रिजल्ट फरक भयो हुन्छ। रिजल्ट फरक थोरै हुन्छ। मैले यहाँबाट युएसबाट नेपाल लाँदाखेरि नेपालको टेस्ट र मैले लगाउँ अलिकति फरक हुन्छ। त्योभन्दा कुनै पनि टेस्ट एकलाई अर्कोसँग मिल्दैन संसारभरकै है। त्यो ल्याबको टेस्ट गर्ने पनि तपाईँ एकै दिन जानुभयो, दुई ठाउँमा ब्याक टु ब्याक आधी घन्टाभित्र चेक गर्नु भने दुई ठाउँ फरक रिजल्ट आउँछ। तर कतिको धेरै फरक आउनु चाहिँ हानिकारक नराम्रो भन्ने मात्रै कुरा हो। 10 देखि 15% फरक आयो भने चाहिँ त्यसलाई नर्मल मानिन्छ अहिलेसम्मको टेक्नोलोजीमा है। भनेको 10 देखि 15 भनेको 30 फरक भयो भने प्राय है। यहाँको एफडीए युएसको कानुन अनुसार यदि 85 भन्दा तलको ब्लड सुगरलाई 5 कि 10% भन्दा बढी फरक हुनु हुँदैन भनेको छ, र 200 हो कि 300 भन्दा माथिकोलाई चाहिँ 15% फरक भयो नि केही फरक पर्दैन रिजल्ट त्यति भनेको छ। त्यो फरक चाहिँ हुन्छ है। उत्तिखेर चेक गर्दा पनि एउटै मेसिनमा पनि फरक हुन्छ, त्यो चान्स चाहिँ छ ओके। तर त्यति धेरै फरक हुनु भएन, त्यति कुरा हो। अलराइट, यति मात्रै भन्न चाहेँ मैले, लामै भयो आज। यदि सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, तपाईँलाई काम नलाग्ने अरूलाई काम लाग्न सक्छ। सक्नु भने कम्तीमा तल एउटा थोप्ला दिनुहोस्। अलराइट, यति भन्न चाहेँ मैले आज। अर्को पटक मैले छुट्टै टपिक लिएर आउँछु। सी यू नेक्स्ट टाइम।